नमस्ते साथीहरु, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आजको यस भिडियोमा तपाईलाई एउटा इन्ट्रेस्टिङ एप्लिकेसनको रिभ्यु गरेर देखाउने छु, जुन एप्लिकेसन एनटीसी र ncell युजरको मोबाइलमा हुनै पर्ने हुन्छ। यो एप्लिकेसनको लिंक तपाई डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ र यो एप्लिकेसन तपाई प्ले स्टोरमा पाउन हुन्न किनकि त्यहाँ ब्यान गरिएको छ। यो एप्लिकेसन इलिगल पनि हैन, त्यही पनि ब्यान गरिएको छ। धेरै फिचरहरु छन् यसमा, त्यो फिचर म अहिले भन्ने छु। र साथै तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् र बेल आइकन आउँछ त्यसलाई पनि क्लिक गर्नुस् र साथै यो भिडियो राम्रो लागेमा लाइक शेयर कमेन्ट गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको टपिक। त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि त्यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि फर्स्टमा यस्तो आइकन देखिन्छ, हेर्न सक्नुहुनेछ। यसमा कुनै पनि सेटिङ पनि गर्नुपर्ने हुँदैन, कुनै सेटिङ गर्नुपर्ने हुँदैन। फर्स्टमा छ चेक ब्यालेन्स लेखेको छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चेक ब्यालेन्स लेखेको छ। ब्यालेन्स चेक गर्नलाई तपाईले के गर्नुपर्ने हुन्न, यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि दुईटा अप्सन छ, किनकि मेरो मोबाइलमा दुईटा सिम इन्जिट छ, त्यसैले दुई अप्सन देखाउँछ र तपाईको एउटै छ भनेपछि आफै प्रोसेस हुनेछ। म फर्स्टमा 2 मा गरौँ। 2 मा गरिसकेपछि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो एप्लिकेसन छ, कुनै पनि कोड हाल्नु पर्ने हुँदैन। तपाईहरुले हेर्न सक्नुहुन्छ भइसकेको छ। र सेकेन्ड अप्सन छ तपाईको रिचार्ज। तपाईलाई त्यो नम्बर डायल गर्न झन्झट लाग्छ भनेपछि यो एप्लिकेसनले तपाईको त्यो झन्झटलाई खत्म गर्नेछ र तपाईले आफ्नो साथीले त्यो ट्रिक युज गर्नुभयो भने तपाईको साथी चौकिनेछ। यसको फिचर के छ भन्दाखेरि हेर्न सक्नुहुन्छ, रिचार्ज स्क्यान लेखेको छ। यसमा क्लिक गर्नुस् र यसमा क्लिक गर्नुस् र डाटा दिउँ। अपडेटिङ हुँदैछ, सरी यसको लागि। यो एकदमै राम्रो एप्लिकेसन छ, जुन तपाईले त्यसको नम्बर डायल गर्नुपर्ने हुँदैन। रिचार्जको स्क्यान गरेर पनि तपाई ब्यालेन्स हाल्न सक्नुहुनेछ। र त्यसैगरी थर्ड अप्सन छ डाटा भोइस एन्ड एसएमएस। तपाई डाटा भोइस एसएमएस को प्याक लिन चाहनुहुन्छ भने यसमा गएर सजिलैसँग प्याक लिन सक्नुहुनेछ। जस्तै ncell हो मेरो, ncell मा क्लिक गर्नुस् र एनटीसी छ भने पनि एनटीसी मा क्लिक गरेर गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ यसमा धेरै अप्सनहरु आइसकेका छन्। ncell भोइस प्याक, ncell एसएमएस प्याक, सही डाटा प्याक, दामी डाटा प्याक, राम्रो डाटा प्याक, 4G डबल डाटा प्याक, अनलिमिटेड डाटा प्याक, नाइट प्याक, 4G डबल नाइट प्याक, फेसबुक प्याक। हेर्न सक्नुहुन्छ थुप्रै अप्सनहरु आइसकेका छन्। यसलाई क्लिक गरेर कुन अप्सन लिन चाहनुहुन्छ त्यसमा क्लिक गरेर र यसमा क्लिक गरेर तपाई लिन सक्नुहुनेछ। जुन नम्बरमा लिन चाहनुहुन्छ म रिचार्ज गर्नको लागि रिचार्ज कार्डको झन्झट छोड्नुहोस् र खल्ती प्रयोग गर्नुहोस्। सरी एड्स आएको छ। र चौथो अप्सन छ भनेपछि तपाईलाई तपाई लोन लिन चाहनुहुन्छ भने यसमा क्रेडिट लोन लेखेको छ, हेर्न सक्नुहुनेछ। त्यसमा क्लिक गरेर लोन लिन सक्नुहुनेछ, तर म लिन चाहन्न त्यसैले क्यान्सल गरिदिन्छु। र ट्रान्सफर ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ र कुनै पनि नम्बर तपाईलाई यसमा फर्स्टमा तपाईले नम्बर हाल्नुपर्ने हुन्छ, अर्को कसकै यो माने नम्बर र यसमा ब्यालेन्स हाल्नुपर्ने हुन्छ। ब्यालेन्स हालिसकेपछि ट्रान्सफर गर्न सक्नुहुनेछ। म ट्रान्सफर गर्न चाहन्न, तपाईलाई एक्जाम्पलको लागि मात्रै देखाएको हो। र साथै अर्को अप्सन छ युजफुल नम्बर, जस्तै इमर्जेन्सी नम्बर, हेर्न सक्नुहुन्छ पुलिस कन्ट्रोल रुम, ट्राफिक कन्ट्रोल रुम, फायर ब्रिगेड, टुरिस्ट पुलिस, लस्ट एन्ड फाउन्ड र अर्को छ ब्लड ब्याङ्क। धेरै प्रकारका नम्बरहरु छन्। युजफुल नम्बरहरु तपाई यसमा पाउनुहुनेछ।
जस्तै हस्पिटलको, ट्रान्सपोर्टको, त्यस्तै गरी युनिभर्सिटी, ब्याङ्क, एयरलाइन्स थुप्रै प्रकारको यसमा अप्सनहरू पाउनुहुनेछ। यही हो, धेरै सेटिङ पनि छैन यो एप्लिकेसनको। एकदमै राम्रो एप्लिकेसन छ। यो एप्लिकेसनमा धेरै पहिलेबाट युज गर्दै आएको छु र मलाई यो एप्लिकेसनको डिसएडभान्टेज केही लागेको छैन। त्यसैले यो एप्लिकेसनको रिभ्यू गरेर देखाएको छु तपाईँलाई। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नु नबिर्सनुहोला। साथै अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन हुन्छ त्यसलाई पनि क्लिक गर्नुहोस्।